आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम नयाँ बाटोमा यहाँहरु सबैलाई स्वागत छ। म पुष्पा पोखरेल। नयाँ बाटो कार्यक्रममा आज हामी लकडाउनको लगभग 36औं दिनमा आइपुगेका छौं। मुलुक कोभिड-19 बाट बच्नको लागि लकडाउनमा छ। तेस्रो पटक थप गरेको लकडाउनको समय अवधि लम्ब्याउँदै फेरि पनि लकडाउनको समय अवधि 10 दिन थपिएको छ। यो आवश्यक थियो या थिएन? लकडाउनको विकल्प के हुन सक्थ्यो? यो विषयमा केन्द्रित हुनेछौं हामी। सँगसँगै सरकारले भर्खरै मात्रै जारी गरेको अध्यादेश निकै विवादास्पद बनेको छ र त्यो अध्यादेश हाललाई जारी नगर्ने भनेर पछाडी हटिसकेको अवस्था पनि देखिन्छ। त्यस्तै संवैधानिक आयोग सम्बन्धी पनि के गर्ने भन्ने कुरामा बहस भइरहेको छ। यस्तो बेलामा राष्ट्रपतिको भूमिका के हुन सक्छ? अध्यादेश राष्ट्रपतिको सिफारिसमा भएको भन्दै निकै विरोध भएको छ, प्रधानमन्त्री सँगसँगै राष्ट्रपतिको पनि। त्यस्तै कोरोना विरुद्ध लड्नको लागि सर्वदलीय संयन्त्र गठन गरिएको छ। के यो सर्वदलीय संयन्त्र गठन आवश्यक थियो? सर्वदलीय संयन्त्रहरू विभिन्न समितिहरू गठन गरेर मात्रै समस्याको समाधान हुन सक्छ त? आज हामी यी लगायत अन्य विषयहरूमा केन्द्रित हुनेछौँ। सबै विषयलाई समेट्ने प्रयास गर्नेछौँ। यो विषयमा कुरा गर्नको लागि स्टुडियोमा अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब हामी यो कोभिड-19 बाट बच्नको लागि लडिरहेको अवस्था छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले हालै मात्र एउटा विधेयक ल्याउनु भयो। त्यो विधेयक निकै विवादास्पद बन्यो र त्यो विधेयकबाट पछाडी हट्नुपर्ने अवस्था आयो। प्रधानमन्त्रीको राजीनामा समेतको माग भइरहेको छ। यो कानुन सुशासन र नैतिकता विपरीत नै भयो भनेर निकै आलोचना भएको छ। यदि सानो तहको त्यो व्यक्ति हुन्थ्यो भने उलाई यति बेलासम्म कारागारको सजाय उले भोगिसक्नुपर्ने अवस्था हुन्थ्यो, होइन? त्यस्तै संवैधानिक आयोग सम्बन्धी अर्को विधेयक जारी गरेको छ। यो पनि खटपटकै अवस्थामा छ। सत्ता पक्षकैहरूले पनि विरोध गरिरहेको अवस्था छ। तपाईँ एउटा विश्लेषक भएको हिसाबले यो कुरालाई कसरी नियालिरहनु भएको छ? हेर्नुहोस्, दुईटा जुन विधेयक पेश भयो, सरकारले बनायो र राष्ट्रपतिबाट एप्रुभ गरायो। एप्रुभ गराइसकेपछि केही दिन विरोध भयो। विरोधपछि तुरुन्तै फेरि फिर्ता लिने पनि काम भयो। त्यहाँ दुईवटा विधेयकहरू प्रस्तुत भएका थिए। एउटा दल सम्बन्धी र अर्को संवैधानिक निकाय सम्बन्धी। दल सम्बन्धीमा नयाँ दल गठनको प्रक्रिया संसदमा उपस्थित सांसद सङ्ख्या 40% भए नयाँ दल दर्ता गर्ने भन्ने किसिमको थियो। र यो सम्बन्धमा चाहिँ म अलिकति उत्साही र अलिकति यसको पोजिटिभ इन्टरप्रिटेसन मैले के गर्न खोजेको हो भने, चुनाव जितेका मानिसहरूले, चुनाव जितेका दलहरूले यदि काम गर्न सकेनन् भने स्वाभाविक रूपमा 40% पुर्याएर नयाँ आइडिया, नयाँ सोचका साथ कुनै दल बन्छ भने त्यसलाई अस्वाभाविक मान्न मिल्दैन। त्यसैले दलीय व्यवस्थामा दलहरू फुट्छन्, दलहरू जुड्छन्, त्यो अत्यन्तै स्वाभाविकै हो। यो स्वाभाविक प्रक्रियामा त्यो जान सक्थ्यो, तर ताली पिटेरै त्यो फिर्ता पठाइयो। र म चाहन्थेँ नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले नेपालमा शासन गरेको 30 वर्ष भयो। हामीले 30 वर्षमै पञ्चायती व्यवस्था फाल्यौँ। के आधारमा फाल्यौँ भने नेपाली जनताको सुख सम्पन्नता आएन, यो व्यवस्थाले अब नसक्ने भयो। त्यसैले हामीले व्यवस्था परिवर्तन गर्नु पर्यो भनेर पञ्चायती व्यवस्थालाई फालेर बहुदलीय पद्धति एडप्ट गऱ्यौँ, हामीले स्वीकार गऱ्यौँ। र त्यसमा पनि उहाँहरूले 30 वर्ष लगभग काङ्ग्रेस र कम्युनिस्ट सबै किसिमका कम्युनिस्टहरूले शासन गरेका छन्। उनीहरूसँग अहिले प्रधानमन्त्रीको थुप्रो छ र काङ्ग्रेसले पनि लामो समयसम्म शासन गर्यो। तर जनताको दुःख, जनताको पीर, जनताको आँसु आज पनि रोकिया छैन। त्यसैले मेरो चाहना के थियो भने, यदि नेपाली काङ्ग्रेसभित्र राम्रा मान्छे छन्, यो देशको चिन्ता गर्ने मानिस छन्, कम्युनिस्ट पार्टीभित्र यो देशको चिन्ता गर्ने मानिस छन् भने यो 40% को आधार बनाएर उनीहरू छुट्टै दल गठन गर्न सक्छन् र तिनीहरूले एउटा नयाँ फड्को मार्न सक्छन् नेपालमा। किनभने दल भनेको साधन हो, साध्य होइन। साध्य चाहिँ जनता हुन्, साध्य देश हो। यदि देश र जनताले राजनीतिक दलबाट फाइदा लिन सक्दैन भने त्यस्तो दलको उपादेयता पनि सिद्धिनुपर्छ। तर खुकुरी कसैले मान्छे काट्न प्रयोग गर्छ भने उसलाई कानुन लाग्छ, होइन? दाउरा काट्न प्रयोग गर्दा त त्यो ठिकै हुन्छ नि। त्यसैले तर खुकुरी बनाउन रोकिएको छैन। त्यसैले यो विधेयकले काङ्ग्रेस, कम्युनिस्ट सबैमा एउटा तानाशाही प्रवृत्ति जुन नेताहरूको छ, नेताहरूको जुन अभिमान छ र सांसदहरूलाई एउटा भेडा बाख्रा हुन्, यिनीहरूलाई हामीले जे भने पनि हुन्छ भन्ने जुन अनैतिक चिन्तन, सामन्ती चिन्तन जुन नेतृत्वमा छ, त्यो चिन्तनबाट पनि यो 40% विधेयकले मुक्त हुन्थे उनीहरू। र एउटा सांसदले बोल्न पाउने,
कहाँ छ संसदमा फ्रिडम, कहाँ छ सांसदलाई फ्रिडम यहाँ? त्यसैले यो 40%ले उनीहरूलाई फ्रिडम दिन्थ्यो। म चाहिँ खास गरिकन इन्डिभिजुअल लिबर्टी चाहन्छु, व्यक्तिको स्वतन्त्रतालाई म अहम महत्त्व दिन्छु। त्यसैले व्यक्तिको स्वतन्त्रता संसद भएर पनि उसले प्राप्त गरेका छैन र यो 40%ले सम्भवतः प्राप्त गर्न सक्ने छ जस्तो लागेर मलाई देशलाई हेरेर यो विधेयक ठिक छ भन्ने लागेको। तर ताली पिटेकै आधारमा प्रधानमन्त्री, त्यत्रो बलियो प्रधानमन्त्री, 2/3 मेजोरिटीको प्रधानमन्त्री ढ्याङ्ग्रो ठटाकै भरमा उहाँ डराएर त्यसलाई फिर्ता लिनुभयो। त्यसै गरिकन संवैधानिक आयोगको सम्बन्धमा पनि मेरो विश्लेषण के छ भने कार्यकारी अधिकार नेपालको संविधानले प्रधानमन्त्रीलाई दिएको छ। विगतमा पनि गिरिजाप्रसाद कोइरालाले काम गर्न नसकेरै संसद विघटन गर्नुभयो र यस्ता धेरै सरकार परिवर्तन हुने पनि यी अनेक रिजनहरू छन्। तपाईलाई म थोरै रोक्न चाहे, यदि प्रधानमन्त्रीले ल्याएको यो विधेयक चाहिँ कानुन नीति नियम अनुसार ठिक थियो? संवैधानिक हिसाबले दल सम्बन्धी जुन व्यवस्था छ नेपालको संविधान, पार्टीका अध्यक्ष अथवा सभापतिहरू तानाशाही सामन्तीबाट जुन प्रवृत्ति छ त्यो प्रवृत्ति उनीहरूलाई ठेस लाग्थ्यो। उनीहरू अलिकति कन्सल्टेसनमा जाने, सांसदहरूका पनि कुरा सुन्ने, उनीहरूका विचारहरू बुझ्ने तहसम्म पुग्थे। तर अहिले त्यो भएन र किनकि नेपालका राजनीतिक दलहरू यो संस्कार अहिले पनि त्यो सामन्ती संस्कार, सामन्ती चिन्तन यिनीहरूमा बाँकी छ, यिनले त्यो अगाडि बढ्न दिएनन्। र संवैधानिक निकायमा पनि 5-6 जनाको जुन संवैधानिक निकाय छ त्यसमा घटबड केही गरेका छैन। प्रधानमन्त्रीले मात्रै के गर्नुभएको हो भने गणपूरक सङ्ख्या चाहिँ गर्नु त्यो घटाइएको मात्रै हो, त्यसको व्यवस्थापन मात्रै गरिएको हो। पिउन हटाउन पनि पाउँछ उसले सबै चिन्तन गर्न पाउँछ, किनकि जनताको म्यान्डेट जसले पाउँछ, जोसँग कार्यकारी अधिकार हुन्छ उसले कामै गर्न नपाउने हो भने कार्यकारी अधिकारको प्रधानमन्त्री हामीलाई किन चाहियो? त्यसैले प्रधानमन्त्रीले कहिले पार्टीबाट अप्ठ्यारो, जस्तै एमसीसीमै पार्टीबाट अप्ठ्यारो पर्यो, प्रधानमन्त्रीले अघिल्लो सरकारले साइन गर्यो, सम्झौता गर्यो अमेरिकासँग एमसीसीको, तर ओली सरकारले यसलाई इन्डोर्स गर्न सकेन पार्लियामेन्टमा, किनभने सभामुख पनि विपक्षमा, पार्टीका नेताहरू पनि विपक्षमा। त्यसैले कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्रीले काम गर्न नसक्ने स्थितिमा यो देशको सम्पन्नता, यो देशको सुखीपन यो आउने सम्भावना हुँदैन। आज केपी ओलीलाई मात्रै नहेरौँ, भोलि प्रधानमन्त्री अर्को हुन्छ, पर्सि अर्को होला। प्रधानमन्त्रीको पद एक्जिक्युटिभ हो भने उसलाई सम्पूर्ण अधिकार दिनुपर्छ। हातखुट्टा बाँधेर, प्रधानमन्त्रीको हातखुट्टा बाँधेर ल काम गर अनि गरिनस् भन्न चाहिँ मिल्दैन। प्रधानमन्त्रीलाई के अप्ठ्यारा थिए ती सबै अप्ठ्याराहरू उनले फुकाउन पाउँछन्। मैले खालि केपी ओलीको अनुहार मेरो अहिले नजरमा छैन, मलाई प्रधानमन्त्रीको पदसँग मतलब हो। त्यो प्रधानमन्त्रीको पद जो एक्जिक्युटिभ हो, नेपाली जनताले जसलाई मत दिएका छन्, तिमी काम गर, तिम्रो घोषणापत्र अनुसार हामीलाई मन पर्यो त्यो अनुसार तिमी काम गर भनेर जनताले मत दिइसकेपछि त्यो घोषणापत्र अनुकूलको चरित्र प्रधानमन्त्रीले देखाउन पाउनुपर्छ। संवैधानिक निकायमा पनि त्यही भयो। तर ताली पिटेको भरमा, ढ्याङ्ग्रो ठटाएकै भरमा 2/3 प्राप्त प्रधानमन्त्री लुसुक्क पुच्छर टाँगा मुनि हालेर भाग्नुभयो। मलाई बडो चित्त दुखेको छ, बडो मन परेको छैन। यी दुईटा विधेयक जानी नजानी उहाँले ठिकै ल्याउनु भएको थियो। काम गर्न नदिने परम्पराको निरन्तरता हो भनेर भन्छु म यसलाई। अब यो कुरालाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीको पनि निकै आलोचना भयो। अहिले सडकदेखि सदनसम्म प्रधानमन्त्रीसँगै राष्ट्रपतिको आलोचना भइरहेको छ। के साँच्चै राष्ट्रपतिले गलतै काम गर्नुभएको थियो? यो विषयमा मैले टीका टिप्पणी गरेको सुनेको छु। नेपालको संविधानले राष्ट्रपतिलाई सेरेमोनियल राष्ट्रपति भनेको छ। त्यो नेपाली भाषा बुझ्ने मान्छेले जसले पढे पनि प्रष्टसँग नेपालको राष्ट्रपति सेरेमोनियल राष्ट्रपति हो, उसको एक्जिक्युटिभ पावर छैन। उसको प्रमुख सल्लाहकार भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्रीले लिएर गएको कुरोलाई नेपालको राष्ट्रपतिले अन्यथा गर्न मिल्ने व्यवस्था नेपालको संविधानले गरेको छैन। त्यसैले अब साथीहरूले प्रश्न गरेर सुन्छु म, राष्ट्रपतिले रोक्नु पर्थ्यो, राष्ट्रपतिले सल्लाह गर्नु पर्थ्यो। राष्ट्रपतिलाई त्यो स्वविवेकीय अधिकार, स्वविवेकको अधिकार नेपालको संविधानले दिएको छैन। त्यसैले राष्ट्रपतिलाई उकास्ने, कहिले आफूलाई मन पर्दाखेरि राष्ट्रपतिले धेरै गर्यो भन्ने, आफूलाई मन नपर्दाखेरि राष्ट्रपतिले गरेन भनेर भन्न चाहिँ मिल्दैन। त्यसैले मैले स्वविवेक अथवा को विवेकको अधिकार कसैलाई दिनु हुँदैन। संविधानले जे तोकेको छ, नेपालको कार्यकारी अधिकार सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा निहित छ र प्रधानमन्त्री चिफ एक्जिक्युटिभ पद हो नेपालको र राष्ट्राध्यक्षले प्रधानमन्त्रीले लगेको कुरो विलम्बन नगरिकन त्यसलाई लालमोहर लगाउनु पर्छ। उसको भूमिका त्यति मात्रै हो। त्यसैले कानुनविद साथीहरूले, लयरहरूले, वकिल साहबहरूले बहस गरेको मैले सुनेको छु। यसरी मान्छेलाई उकास्ने, आफ्नो फेभरमा भयो भने
आफूलाई मन परेको कुरो छ भने चाहिँ ठिक भन्ने, आफूलाई मन नपरेको कुरो चाहिँ फलानाले गल्ती गर्यो अर्कोले गल्ती गर्यो भनेर भन्न मिल्दैन। राष्ट्रपतिलाई कार्यकारी हक दिएको छैन। त्यो प्रधानमन्त्री जोसुकै होस्, राष्ट्रपति जोसुकै होस्, भोलि आज एउटै दलको प्रधानमन्त्री र त्यही दलको राष्ट्रपति हुनुहुन्छ, उहाँहरूको कुरो मिल्छ, स्वाभाविक होला। भोलि प्रधानमन्त्री एउटा दलको, राष्ट्रपति अर्को दलको भयो भने के गर्ने? त्यतिखेर राष्ट्रपतिले रोकिदिनु भयो भने तपाईँ के गर्नुहुन्छ? त्यसैले आफू अनुकूलको व्याख्या गर्ने होइन, संविधानको स्पिरिट र संविधानको मर्ममा कानेर ठेस लाग्ने कुरा हामीले गर्नु हुँदैन। त्यसैले मैले राष्ट्रपतिले जे भूमिका प्ले गर्नु भएको छ यो दुईटा विधेयकको सन्दर्भमा उहाँले ठिक गर्नु भएको छ। प्रधानमन्त्रीले लिएर जानुभयो, यो अध्यादेश जारी गर्नु, उहाँले जारी गरिदिनु भयो, खारेज गर्नुहोस् भन्नुभयो, खारेज गरिदिनु भयो। त्यसैले मैले यहाँनिर राष्ट्रपतिको भूमिकालाई अन्यथा देखेको छैन। अब हामी यो कोभिड-19 विरुद्ध लडिरहेका छौँ, यो महामारीलाई पछाडि पार्नको लागि। यस्तो विषयमा विभिन्न समितिहरू पनि गठन भएका छन्, विभिन्न निकायले आफ्नो तहबाट काम पनि गरिरहेका छन्। तर फेरि के आएको छ भने सर्वदलीय संयन्त्रको बहस पनि अगाडि आइरहेको छ हैन। अब हजारौं व्यक्ति खाना नपाएर बसिरहेको अवस्था छ। अब यो सर्वदलीय संयन्त्र जस्तो कमिटी गठन गरेर यो आवश्यक छ, यसले राहत देला? नेपालको कार्यकारी अधिकार मन्त्री परिषदमा निहित छ। त्यहाँ प्रधानमन्त्री छ, त्यहाँ स्वास्थ्य मन्त्री छ, लगायतका निकायहरू छन्, सेना पुलिस सबैका मन्त्रीहरू छन्, गृहमन्त्री छ, सबै मन्त्रीहरू छन्। कार्यकारी अधिकार उनीहरूसँग निहित छ र नेपालको संविधानले उनीहरूलाई चिन्छ। त्यसैले अन्य संयन्त्र बनाएर प्रधानमन्त्रीलाई, कार्यकारी मानिसलाई त्योभन्दा माथि अर्को कुनै निर्देशन दिने खालको, अलिकति भाले बन्ने खालको संयन्त्र बनाउन खोज्या हो भने त्यो संयन्त्र आवश्यक छैन र त्यसलाई संविधानले चिन्दैन। तर प्रधानमन्त्रीलाई सपोर्ट गर्नलाई, मन्त्री परिषदलाई सपोर्ट गर्नलाई कुनै संयन्त्र बन्छ भने त्यो कुनै आपतको कुरो भएन, त्यो बन्न सक्छ। तर त्यो पनि संविधानले चिन्दैन, किनकि संविधानले निश्चित केही आयोगहरू चिन्छ, केही सरकारले बनाएका समितिहरूलाई चिन्ला, कानुन अनुसार बनेका, नभए सल्लाहकार कसले के सल्लाह दिन्छन् त्यो सल्लाह दिनलाई छुट छ, जम्मैलाई सल्लाह दिन छुट छ। तर मलाई यतिखेर प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने किसिमले जुन यो विभिन्न समितिका कुराहरू आएका छन्, प्रधानमन्त्रीलाई आज केपी ओलीको कुरो अनुहार नहेरौँ न हामी, भोलि अर्को होला। प्रधानमन्त्री भन्दा माथि कार्यकारी अधिकार नेपालमा कोहीसँग पनि हुनु हुँदैन र प्रधानमन्त्रीलाई डाइरेक्ट गर्ने उसको मेनिफेस्टो मात्रै हो, उसको पार्टी हो, उसको मेनिफेस्टो हो। मेनिफेस्टोमा निर्वाचनमा जाँदाखेरि दलहरू निर्वाचनमा मेनिफेस्टो लिएर जान्छन्, त्यो मेनिफेस्टो जनताले मन पराउँछन् र त्यो मेनिफेस्टोको आधारमा मत दिएर पार्लियामेन्टमा पुग्छन्। त्यसको पार्लियामेन्ट्री लिडर प्रधानमन्त्री हुन्छ, उसको मेनिफेस्टोप्रति रेस्पोन्सिबल हुने हो। अरू कोही व्यक्ति कुनै शक्ति केन्द्रप्रति रेस्पोन्सिबल हुन थाल्यो भने सबैलाई मिलाउँदा यहाँ सम्भवै छैन, साध्यै लाग्दैन। त्यसैले प्रधानमन्त्रीलाई अथवा सरकारलाई सपोर्ट गर्नलाई समितिहरू बनाउन त्यहाँ कहीँ गफै गर्नु परेन, जसले पनि बनाउन पाउँछ। तर प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने किसिमले, सरकारलाई नियन्त्रण गर्ने किसिमले, अथवा आफू भाले बन्न अथवा आफ्नो इगो सेटिस्फ्याक्सनको लागि कसैले यो संयन्त्र बनाउने कुरा गर्छ भने त्यो असंवैधानिक पनि हो र अनैतिक पनि हो। अब फेरि अहिले चर्चाको विषय बनेको छ सांसद सुरेन्द्र यादवलाई अपहरण गरेको विषय। यो विषयमा लिएर सर्वेन्द्र खनाल लगायत 2-3 जनालाई रोमलिएको छ। अब के साँच्चै उनीहरूले अपहरण गरेकै थिए र उनीहरू कारबाहीको दायरामा आउनुपर्छ त? यो विवादास्पद काम भएको छ। मेरो आग्रह के छ भने एकचोटि सर्वेन्द्र खनाल उहाँ पुलिसको प्रमुख भएर रिटायरमेन्ट लिनुभयो। उहाँले यदि आम नागरिकले कुनै एउटा नर्मल मान्छेले त्यो अपहरणको त्यो केस घटाएको भएदेखि उहाँ के गर्नुहुन्थ्यो? आम नागरिकको केसमा उहाँ के गर्नुहुन्थ्यो? सर्वेन्द्र खनालजी धेरै ठुलो मान्छे हुनुभयो, उहाँको केसमा चाहिँ आम नागरिकलाई चाहिँ भुइँ मान्छे, सडकमा हिँड्ने मान्छेलाई एउटा नियम अनि ठुला बडालाई अर्को नियम हुन सक्छ? महेश बस्नेतलाई आज के भन्ने? अपराधी अपहरणमा संलग्न सांसद, अर्को किसान श्रेष्ठ अपहरणमा संलग्न सांसद भनेर भन्ने अब निर्देशन कसले दियो? त्यसैले एउटा मान्छे, एउटा डाक्टर साहबको सांसद हुनुहुन्छ, उहाँलाई अनेक किसिमले उहाँ आफैले भने हो म अपहरणमा परे भनेर रुँदै हिँड्नु भएको छ मिडियाहरूमा। म आग्रह गर्न चाहन्छु, कानुनले दण्डित, हाम्रो कानुनले, हाम्रा आचार संहिताहरूले अपहरण गर्ने केसमा, अपहरणको केसमा जो भिक्टिम हो, जसरी सभामुखको
को विरुद्ध एउटी नारीले जब व्यक्त गरिन्, सभामुखको पद पनि गयो र उनी केही दिन जेल पनि बसे, पछि सफाई पाए। त्यसै गरिकन भिक्टिमले म अपहरणमा परि भनिसकेपछि सर्वेन्द्रनाथ शुक्ला त के कुरो, यो देशको राष्ट्रपति भए पनि रुल अफ ल, कानुनले सानो र ठुलो भन्नु हुँदैन, कानुन सबैको लागि बराबर हो। यदि रुल अफ ल केपी ओली सरकारले रुल अफ ल चलाउन चाहेको हो भने दुईवटा सांसद र त्यो भूपू आइजिपी तुरुन्तै कानुनको दायराभित्र उनीहरू आउनुपर्छ। अन्यथा अहिले पनि नेपालमा रुल अफ ल होइन, रुल अफ ग्याङ रहेछ, गुन्डागर्दी रहेछ, गुन्डाहरूको शासन रहेछ भन्ने नै निचोड निस्किन्छ। अब 1 महिनाभन्दा लामो समय भइसक्यो लकडाउन भएको छ। अब यो घट्ला भन्दै यद्यपि यसको महामारीबाट बच्नको लागि पनि थपेको हो, स्वास्थ्यलाई मध्यनजर गर्दै नागरिकको, तर फेरि 10 दिन थपेको छ। अब यो लकडाउनको समयावधि थप 10 दिन थपिँदा तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? यद्यपि तपाईँ पहिलेदेखि नै लकडाउन खोल्नुपर्छ भन्ने कुरामा हुनुहुन्छ। एक्ज्याक्टली, मैले नेपालमा यो रोग जन्मेको होइन, यो बाहिरबाट आएको इम्पोर्टेड डिजिज हो, यो इम्पोर्टेड डिजिज हो यो। त्यसैले हामीले बाहिर हाम्रा सिमानाहरू, हाम्रा फ्लाइटहरू, अन्तर्राष्ट्रिय फ्लाइटहरू हामीले रोक्दाखेरि केही इकोनोमिक एक्टिभिटिजहरू चलाउन पाए हुन्थ्यो भन्ने मेरो सदाशयता हो। उद्योगहरू, निश्चित उद्योगहरू चल्नुपर्छ भन्ने पक्षमा म पहिल्यैदेखि हुँ र चल्नुपर्छ, उद्योगहरू चल्नुपर्छ। कल कारखाना चलेनन् भने मान्छेले खान पाउँदैनन्। भोलि यसै पनि गरिब छौँ, यसै पनि व्यवस्था छ, हामीलाई विदेशीले रोटी दिनुपर्ने अवस्था छ हाम्रो। यस्तो अवस्थामा नेपालमा केही उद्योगहरू चलुन्, नेपालीहरू रोजगारीका लागि दैनिक ज्याला मजदुरी गरेर खानेहरूको पेट भोको रहन्छ, त्यसैले उनले काम निश्चित एउटा अनुशासनमा बसेर उनले काम पाउन् भन्ने सदाशयता र त्यो एउटा भनाइ मैले राख्दै आएको पनि हुँ। फेरि अझ 10 दिन थपिएको छ। मलाई के लाग्छ भने यहाँ लकडाउन बाहेक अर्को मान्छेले विकल्पै देखेनन्, प्रतिपक्षीसँग पनि अर्को विकल्प छैन। सबै चुप्प लागेर लकडाउनलाई समर्थन गरेर बसेका छन्। तपाईँ एफएनसीसीआई उद्योगपतिहरू चुप्प लाएर बसेका छन्। व्यावसायिक मानिसहरू, ब्याङ्कहरू, क्यापिटल मार्केटहरू सबै चुप्प लागेर 35-36 दिन 37 दिन हुँदाखेरि पनि यतिकै बसेका छन् र अहिलेसम्म नेपाल पीडित देशभित्र पर्दैन। नेपाल सुरक्षित छ। जे जतिलाई कोरोना लागेको छ त्योभन्दा बेसी त यहाँ एक्सिडेन्टबाट घाइते भएका होलान्, अरू रोगले मरेका होलान्, तर नेपाल अहिले पनि सुरक्षित छ। विभिन्न कारणले हामी सुरक्षित छौँ। तर यस्तो सन्दर्भमा पनि आज सबैजना चुप्प लागेर लकडाउन बाहेक अर्को विकल्प देखेका छैनन्। म यतिखेर ताइवानको एउटा इक्जाम्पल दिन चाहन्छु। ताइवानमा अहिले जिडिपी उनीहरूको ग्रोथ रेट 2.4%ले ग्रोथ रेट बढ्यो। त्यहाँ लकडाउन छैन, तर हाम्रोभन्दा अगाडि कोरोनाका पेसेन्ट त्यहाँ देखिएका हुन्। कोरोनाले त्यहाँ केही भिक्टिम पनि भएका छन्। दक्षिण कोरिया, त्यहाँ लकडाउन छैन। अमेरिकाका 16वटा राज्यमा मात्रै लकडाउन छ, बाँकी राज्य अमेरिकामा पनि खुलेका छन्। त्यही भारत, त्यत्रो कोरोनाका केसहरू देखिएका छन्, तर कोरोना सबै प्रदेशमा त्यो लकडाउन छैन, भित्र मुभमेन्ट गर्न दिइएको छ र कसैले खुल्ला पनि गरिसकेका छन्। प्लेनको टिकट काट्न सुरु गरिसकेका छ, त्यही भारतमै अन्तर्राष्ट्रिय प्लेनका टिकटहरू बुकिङहरू सुरु गरिसकेका छन्। तर नेपाल जहाँ केस छैनन्, अलिअलि केस महामारीमा आउनु 3 करोड पपुलेसनमा त्यो त्यति अस्वाभाविक होइन। हामीले ती केसहरू पनि हाम्रा हेलचेक्र्याइले अथवा हाम्रो बुद्धि नपुगेर आएका केसहरू हुन्थे। त्यस्तो अवस्थामा हामीले विदेशीहरूसँग सिक्नुपर्ने कुरा नसिकिकन हामीले शुद्ध लकडाउन भनेको अन्तिम हतियार हो, यो अन्तिम हतियार निरन्तर लागू गरेर हामी गलत गर्दैछौँ। हामीले इकोनोमिक एक्टिभिटिज नगरिकन नेपालीहरूको दैनिकी चल्न सक्दैन। आज मान्छेहरू भोकै तडपिरहेका छन्। नाङ्गा खुट्टाले 600 किलोमिटर मान्छे हिँडेका छन्। आर्थिक गतिविधि शून्य छ। यस्तो अवस्थामा म आग्रह गर्न चाहन्छु, सरकारले यो लकडाउन मात्रै अन्तिम उपाय सोच्यो। अब हामी अझ वुहानबाट आएको यो भाइरस चीनमा वुहानमा अझ पनि बाँकी छ। भोलि यो भाइरस त देखिरहन्छ। त्यसैले सरकारले बुद्धि पुर्याओस्। बन्द सोलुसन होइन, लकडाउन सोलुसन होइन। हामीले लकडाउन, हाम्रो रहर थियो लकडाउन गऱ्यौँ, अब लकडाउन खोल्नुपर्छ। इकोनोमिक एक्टिभिटिजहरू बढ्नुपर्छ, मान्छेलाई नर्मल लाइफमा फर्किन दिनुपर्छ। यदि होइन भने हामीले टेक्नोलोजीलाई प्रयोग गर्नुपर्छ। अब
जस्तै दक्षिण कोरियामा चाहिँ चिप्सको प्रयोग गरे, उनीहरूले सर्भिलेन्स गरे, घडीमा चिप्स हालिदिए, मान्छेको मोनिटरिङ गरे, उसको मोबाइल फोनमा चिप्स हालिदिएर मोनिटरिङ गरे, उसको सबै कुरो ऊ डिस्टेन्समा उसले सोसल डिस्टेन्सिङ कायम गरेन भने घडीले भनिदिन्छ तिमीले सोसल डिस्टेन्सिङ कायम गर भनेर। त्यो किसिमको टेक्नोलोजीको उनीहरूले प्रयोग गरेका छन्। हामी चाहिँ बुद्धि प्रयोग गर्नुभन्दा नि बल प्रयोग गर्ने, लकडाउन गरौँ भन्दा त 2 मिनटको निर्णयले हुन्छ, सजिलो निर्णय लागू गरेका छ, यो गलत हो। र अहिलेको यो निर्णयसँग मलाई यो रोगकोसँग भन्दा नि पोलिटिकल डिसिजन हो कि जस्तो लागेको छ, किनभने कम्युनिस्ट पार्टीको आन्तरिक विग्रहको कारणले, आन्तरिक झगडाको कारणले मान्छेहरूमा जुन मोमेन्ट हुन सक्ने सम्भावना छ, लकडाउन भनेपछि त्यो मोमेन्टलाई नियन्त्रण गर्नको लागि इट इज प्योरली द पोलिटिकल डिसिजन। अब चाहिँ यो सम्भवतः यो सत्ता राजनीतिसँग कोभिड अब सफर गर्ने भयो। नेपाली जनताले सम्भवतः अझ अर्कोचोटि पनि लकडाउन कन्टिन्यू नहोला भन्न सकिँदैन, कन्टिन्यू हुन सक्ने सम्भावना मैले देखेको छु। यदि कम्युनिस्ट पार्टीको आन्तरिक समस्या समाधान भएन भने यो लकडाउन अझ निरन्तरता हुन्छ, किनभने यसको रिलेसन अब यो लकडाउनको रिलेसन डिजिजसँग छैन, यो लकडाउनको रिलेसन पोलिटिक्ससँग छ। अब गरिब पीडितलाई निकै समस्या भएको छ, यो लकडाउनको कारणले गर्दा काम गर्न पाइरहेका छैनन्, राहतका प्याकेज सम्बन्धित ठाउँमा पुगिरहेका छैनन्। कसरी ती राहतका प्याकेजहरू वितरण गर्यो भने वास्तविक श्रमिक कहाँ पुग्ने थियो? मेरो आग्रह छ सरकारलाई, क्यास दिनुहोस्, राहत क्यासमा दिउँ। हामी केही मान्छेहरू पीडित छन्, व्यवसायीहरू पीडित छन्, तिनलाई क्यासमा हामी अफर गरौँ, उनका ब्याजहरू घटाइदिउँ, जुन इएमआई तिर्नुपर्ने हो त्यसलाई अर्को वर्षसम्म तिर्ने पर्ने पारिदिउँ। गरिब दुखी रोजगारीले पेट पाल्नुपर्ने ठुलो जनसङ्ख्या छ हामीसँग, त्यसलाई क्यास अफर गरौँ र क्यास अफर गर्दाखेरि पैसा पुगेन भने पैसा बढी छापौँ, किनकि हाम्रो जिडिपीको 75% हामी खर्च गर्न सक्छौँ, हामीलाई समस्या छैन। र 75% अहिले पुग्दैन, हाम्रो 40-45% मात्रै हामीले पैसा छापेका छौँ, 75% हामी पैसा छाप्न सक्छौँ। त्यसो गर्दा अहिलेको भन्दा ठ्याक्क डबलसम्म हामी पैसा छाप्न सक्छौँ, पैसा बढी छापौँ र क्यासमा हामीले राहत प्याकेज हामीले दिउँ भनेदेखि मेरो विचारमा अलिकति पिपुललाई कन्फिडेन्समा लिन सकिन्छ सजिलोसँग। त्यसैले मेरो सरकारलाई आग्रह छ, क्यास पैसा छाप्नुहोस् र क्यासमा पैसा दिनुहोस्, यसो गर्दा इन्फ्लेसन पनि हुँदैन, किनभने हाम्रो अरू एक्टिभिटी ठप्प छन्। नेपालमा छ्यापछ्याप्दै नयाँ पार्टीहरू खुल्छन्, यो कुनै नौलो कुरा भएन, फेरि फुट्छन् फेरि जोड्छन्। अहिले फेरि केही पार्टीहरू जुटेको अवस्था छ, फुटेका पार्टीहरू जुटेको अवस्था छ। अब यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गरिरहनु भएको छ? एकदम दुईवटा पार्टी राप्रपाहरू जुटेका छन् र राप्रपा भने चाहिँ सामन्तवादी पार्टी हो। यो सामन्तीहरू, राणाहरूको सम्पत्ति, राणाहरूले बाँडेको सम्पत्ति अहिले इन्टरटेन गर्नेहरू, पञ्चायती व्यवस्था शाह फ्यामिलीले बाँडेका सम्पत्तिहरू अहिले इन्जोय गर्नेहरू केही मिलेर राप्रपा भन्ने सङ्गठन खोलेका छन्। त्यो चाहिँ यो सामन्तीहरूको पार्टी हो। यो सामन्तवादी पार्टीले 21औं शताब्दीले लिड गर्न सक्दैन, त्यसैले उनीहरू जोडिनु अथवा फुट्नुसँग नेपाल त्यति महत्त्व राख्दैन। तर अर्को हिजो अस्ति बनेको एउटा जनता सोसलिस्ट पार्टी जनता सोसलिस्ट पार्टी, यो पार्टीको चाहिँ बेसिक कुरो म भन्छु एक लाइनमा, त्यो बेसिक कुरो के हो भने यिनीहरू इथोसेन्ट्रिक नेसनलिजम चाहन्छन्। इथ्नोसेन्ट्रिक नेसनलिजम भनेको चाहिँ जात जातिको नेसनलिजम हो, जस्तै तामाङ नेसनलिजम, अब नेवार नेसनलिजम। यो जात जातिको नेसनलिजमले चाहिँ देश सकिन्छ, देश खतरनाक मोडमा जान्छ। त्यसैले एथ्नोसेन्ट्रिक नेसनलिजमवालाहरूलाई चाहिँ देशले सम्भवतः थेग्न सक्दैन, यो गलत हो। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रम नयाँ बाटो यति नै। आजको कार्यक्रममा हामीले दुईवटा विवादास्पद विधेयक, राष्ट्रपतिको आलोचना, त्योसँगै कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि गरिएको समयावधि, गरिब विपन्नहरूका लागि राहत प्याकेज र नयाँ पार्टीहरू फेरि एकजुट भएको, यी समग्र विषयमा रहेर केन्द्रित भएर कुरा गर्यौँ। कृपया हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आजको कार्यक्रमबाट आजका अतिथि प्रोफेसर डाक्टर गोपीलाल न्यौपाने सहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।